नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। नेकपाले जनवर्गीय संगठनको एकता टुङ्ग्यायो। पार्टीको सिद्धान्तमा विवाद। एकीकृत पार्टीमा जबजकी जनवाद भन्ने मान्यताहरू सार्वजनिक मञ्चमा विवादमा। सरुवा रोगको संक्रमण बढ्दै, सचेत रहन महाशाखाको आग्रह। बालबालिकामा पनि आँखाको क्यान्सरको बिरामी बढ्दै। युवालाई सिप प्रदान गरी स्वरोजगार बनाउने लक्ष्यसहित समाज कल्याण परिषदले बनाएका भवन प्रयोगविहीन 15 वर्षदेखि भवन प्रयोगमा आएनन्। अमेरिकी नाकाबन्दीका बावजुद इरानले सन् 2015मा भएको आणविक सम्झौता पालना गर्नका लागि अधिकतम संयन्त्र अपनाइरहेको विदेश मन्त्रीको भनाई। र एसिया कप व्हिलचेयर T20 क्रिकेटमा नेपालको लगातार दोस्रो हार। बङ्गलादेशसँग 8 विकेटले पराजित। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनवर्गीय एकताको टुङ्गो लगाएको छ। आज बसेको नेकपा सचिवालय बैठकले एकताको टुङ्गो लगाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। जनवर्गीय एकता टुङ्ग्याएसँगै युवाको अध्यक्ष तत्कालीन माओवादीका रामप्रसाद सापकोटाले पाएका छन्। त्यस्तै विद्यार्थी संगठनको नेतृत्व ऐन महरले पाएका छन्। त्यस्तै महिला संगठनको नेतृत्व अमृता थापाले, मजदुर संगठनको नेतृत्व विनोदा श्रेष्ठ र पत्रकार संगठनको नेतृत्व महेश्वर दाहालले पाएका छन्। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएको 1 वर्षपछि नेपाल कम्युनिस्ट पार्टी नेकपामा पार्टीको सिद्धान्तमा विवाद बढेको छ। तत्कालीन एमाले जबज र माओवादी केन्द्रले 21औं शताब्दीको जनवादलाई सिद्धान्तको रूपमा अंगीकार गरेका थिए। तर एकीकृत पार्टीमा कुन विचारलाई सिद्धान्त अंगीकार गर्ने भन्नेमा विवाद सार्वजनिक रूपमै आएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा पार्टीको मार्गदर्शक सिद्धान्त केलाई मान्ने भन्ने विषयमा विवाद बढेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई नेकपा गठन भएको 1 वर्षपछि शीर्ष नेताबीच नै पार्टीको विचारलाई लिएर विवाद बढेको हो। जिल्ला तहको एकता अन्तिम चरणमा पुगे लगत्तै अधिवेशनहरू सुरु हुने भएका कारण नेकपामा सैद्धान्तिक बहस सतहमा आएको हो। पार्टी नेतृत्वले गोलमोटल सिद्धान्त अंगीकार गरेको भन्दै सचिवालय स्तरबाटै असन्तुष्टि देखिएको छ। विचारको प्रश्नमा, संगठनको प्रश्नमा र नेतृत्वको प्रश्नमा हामी बीचमा सार्थक छलफल बहस हुनुपर्दछ। अहिले पनि के छ भने विचारका प्रश्न, संगठनका प्रश्न र नेतृत्वका प्रश्नमा हामीहरू अलि सोलो डोलो कुरा गर्न मन पराउँछौँ। सोलो डोलो भइहाल्छ नि, चलिहाल्छ नि, यो हुँदै आएको छ, हिजोदेखि भयो, अहिले पनि हुन्छ। म यहाँलाई भन्न चाहन्छु, म यस खालका कुराहरूको पक्षमा हुन सक्दिनँ। पार्टी एकतासँगै एमाले अंगीकार गर्दै आएको जनताको बहुदलीय जनवाद जबज र माओवादी केन्द्रको 21औं शताब्दीको जनवाद के हुने भन्ने बहस सतहमा छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले प्रतिपादन गरेको जबजलाई एमाले 2048 देखि सिद्धान्तको रूपमा अंगीकार गरेको थियो। अर्कातिर माओवादको जगमा नेकपा माओवादी केन्द्रले 10 वर्षसम्म जनयुद्ध सञ्चालन गरेको थियो, जुन अहिले पनि उत्तिकै सान्दर्भिक भएको अध्यक्ष पुष्पकमल दाहालको दाबी छ। तर नेकपामा माओवादी केन्द्र धारले जबज र एमाले धारले माओवादलाई स्वीकार गर्ने पक्षमा छैनन्। हामी अब समाजवादतिर जान्छौँ। समाजवादको यात्रा हाम्रो संविधानले पनि भन्यो, अबको राज्य समाजवाद उन्मुख राज्यको परिकल्पना गर्यो भने त्यही अनुसारको अब हामीले विचार, त्यही अनुसारको राजनीति, त्यही अनुसारको कार्यदिशा डेभलप गर्न ध्यान दिनुपर्छ भन्ने एउटा सोच, विचार बनिसकेकै छ, कार्यदिशा बनिसकेकै छ, कार्यनीति रणनीति बनिसकेकै छन्। त्यसैलाई तपाईहरुले फलो गर्नुपर्छ है, दायाँ बायाँ नसोच्नु होला भन्ने अर्को विचार।
यो दुईटा विचारको बारेमा विचार गर्न जरुरी छ। यस विषयमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले भने औपचारिक प्रतिक्रिया दिएका छैनन्। तर पोखरेलको प्रतिक्रियालाई ओली लाइनकै सङ्केत भएको नेकपाकै नेताहरूको बुझाइ छ। गत वर्ष पार्टी एकीकरण घोषणा हुँदा तत्कालीन एमालेको मार्गदर्शक सिद्धान्त मानेको जबजर माओवादीको 21औं शताब्दीको जनवादलाई एकता महाधिवेशन हुँदासम्म थाती राख्ने सहमति भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। सरकारले राष्ट्रिय सभामा दर्ता गरेको मिडिया काउन्सिल सम्बन्धी विधेयकको सर्वत्र आलोचना भइरहेको छ। नेपाल पत्रकार महासङ्घले पनि विधेयकको विरोध गर्दै आन्दोलनमा उत्रिएको छ। विधेयकका केही दफाले प्रेसलाई राज्य नियन्त्रित बनाउन खोजेको देखिन्छ। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले सञ्चार माध्यमलाई जवाफदेही बनाउने भन्दै संघीय संसदको राष्ट्रिय सभामा दर्ता गरेको मिडिया काउन्सिल सम्बन्धी विधेयकको चर्को आलोचना भइरहेको छ। यो सूचना प्रविधि विधेयकमा कि यो आम सञ्चार क्षेत्रको लागि, पत्रकारिता क्षेत्रको लागि लागू हुँदैन भनेर लेखिनु पर्यो कि ती दफाहरू संशोधन गरिनु पर्यो भन्ने दोस्रो। तेस्रो अस्ति भर्खरै माथि राष्ट्रिय सभामा दर्ता भएको मिडिया काउन्सिल ऐन भन्ने छ। प्रेस काउन्सिल ऐन 2048लाई विस्थापन गरेर मिडिया काउन्सिल, प्रेस काउन्सिलको नाममा मिडिया काउन्सिल नाम राख्ने प्रस्ताव छ। पत्रकार महासङ्घसँगै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले समेत विधेयकको विरोध गरेको छ। विधेयकमा समावेश गरेका केही दफा यस्ता छन् जसका कारण राज्य नियन्त्रित प्रेस बनाउने आशंका सुरु भएको छ। प्रस्तावित विधेयकको दफा 3मा मिडिया काउन्सिल बनाउने व्यवस्था गरिएको छ, जुन काउन्सिलमा नियुक्त हुने पदाधिकारीलाई सरकारले चाहेका बेला हटाउन सक्ने व्यवस्था प्रस्तावित छ। जुन मिडिया काउन्सिलको विधेयक आएको छ त्यसले समग्रमा मिडिया काउन्सिलको एउटा अवधारणालाई समेट्दैन। मिडिया काउन्सिल भनेको चाहिँ सरकार, नागरिक र मिडियाको बीचको सन्तुलन र समन्वय गराउने, मध्यस्थता गराइदिने र प्रेसलाई जवाफदेही र उत्तरदायी अभ्यासका लागि सकारात्मक उत्प्रेरणा दिने संस्था हो। तर अहिले जुन विधेयक आएको छ त्यसले त्यस्तो मिडिया काउन्सिलको कल्पना गरेको छैन। सञ्चार माध्यम र सञ्चारकर्मीको आचार संहिता बनाएर लागू गर्ने अधिकार दिने प्रस्ताव गरिएको काउन्सिललाई आचार संहिता उल्लङ्घन गर्नेलाई 10 लाख रुपैयाँ जरिवाना गर्न सक्ने अधिकार दिन खोजिएको छ, जसका कारण सरकारले काउन्सिलमाथि नै नियन्त्रण गरी कारबाही गर्न सक्ने आशंका सुरु भएको हो। सरकारको सञ्चार मन्त्रालयको निर्देशन पालना गर्ने एउटा प्रशासकीय युनिटको रूपमा मिडिया काउन्सिललाई प्रस्तुत गरिएको छ। त्यसको संरचना पनि त्यस्तै छ, त्यसलाई दिएको काम, कर्तव्य र अधिकारको व्यवस्था पनि त्यस्तै छ र धेरै नै आपत्तिजनक हस्तक्षेप हुने पदाधिकारीलाई तुरुन्तै हटाउन सकिने, तपाईको चाहिँ अर्को निर्देशनहरू दिन सकिने राजनीतिक तहबाट, सञ्चार मन्त्रालयको तहबाट हुने र अर्को मिडिया काउन्सिलको लागि जुन हैसियतको व्यक्तित्वहरू त्यसमा हुनुपर्छ र जुन क्षेत्रको त्यहाँ प्रतिनिधित्व हुन पर्दछ, प्रतिनिधित्वको हिसाबले पनि व्यक्तित्वको हिसाबले पनि उपयुक्त त्यहाँ संरचना प्रस्ताव गरिएको छैन। त्यसबाहेक काउन्सिललाई सरकारले समेत निर्देशन दिन सक्ने गरी सरकारले संसदमा दर्ता गरेको विधेयकमा व्यवस्था गरिएको छ। त्यही व्यवस्थाको दुरुपयोग गर्दै सरकारले काउन्सिलका माध्यमबाट सञ्चार गृहहरू मात्रै होइन, सञ्चारकर्मीमाथि समेत कानुनी कारबाही चलाउन सक्ने भन्दै चिन्ता सुरु भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय कार्यभारलाई सार्थक तुल्याउन सबै क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले आज काठमाडौँमा गरेको 9औं राष्ट्रिय ललितकला प्रदर्शनी उद्घाटनमा मन्त्री पोखरेलले मुलुकको समृद्धिमा कला र साहित्य क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुने बताउनु भयो। उहाँले कुनै पनि राष्ट्रको सभ्यता र पहिचानका लागि भाषा, कला र साहित्यको महत्त्वपूर्ण योगदान हुने र राष्ट्र निर्माणमा पनि यिनै पक्षको बलशाली भूमिका रहने चर्चा गर्नुभयो। खुसी नेपाली बनाउने हो, यो खालि बाटो चौडा बनाउने, चिल्ला गाडी हिँडाउने मात्रै कुरो होइन, समग्रतामा यो क्वालिटी अफ लाइफको कुरा हो, समग्र जीवनलाई गुणस्तरीययुक्त बनाउने कुरा पनि हो। वास्तवमा त्यस दिशामा यो क्षेत्रले विशेष योगदान दिँदै आएको कुरा पनि म उल्लेख गर्न चाहन्छु।
कार्यक्रममा 25,000 राशिको ललित कला पत्रकारिता पुरस्कारबाट राष्ट्रिय समाचार समिति राससका प्रधान सम्पादक श्यामप्रसाद रिमाललाई सम्मान गरिएको थियो। रिमालले पत्रकारिता र साहित्यका माध्यमबाट ललित कलाका क्षेत्रमा विगत 2.5 दशकदेखि योगदान पुर्याउँदै आउनु भएको छ। यसैगरी राष्ट्रिय अरनीको ललित कला प्रज्ञा सम्मान वरिष्ठ कलाकार चिनीकाजी ताम्राकार र रतन कुमार राईलाई प्रदान गरियो। कार्यक्रममा कलाका विभिन्न विधा र राष्ट्रिय र प्रदेश स्तरीय गरी कुल 37 स्रष्टालाई पुरस्कृत गरिएको थियो। यस समृद्ध नेपाल भने देशकै चुनौतीको रूपमा महिला हिंसाका घटना बढ्न थालेका छन्। लैङ्गिक समानताका आवाज उठिरहेका बेला विभिन्न स्वरूपका घटनाले महिला हिंसा बढाएको देखिन्छ। त्यसमा पनि एसिड आक्रमणका कारण ज्यान गुमाउने तथा अनुहार कुरूप हुने समस्याहरूबाट नेपाली चेलीहरू थप पीडित हुन थालेका छन्। शान्ता लम्सालको रिपोर्ट। बुधबार साँझ काठमाडौँको कालोपुलमा श्रीमान र श्रीमती बीचको विवाद एसिड आक्रमणसम्म पुग्यो। विष्णु भुजेलले एसिड प्रहार गर्दा उनकी श्रीमती जेनी खड्का गम्भीर घाइते भनिन्। उनको अहिले कीर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। हिजो आउँदाखेरि उहाँको अवस्था भन्नाले अराउन्ड शरीरको चाहिँ 10 देखि 12% भाग चाहिँ इन्भल्भ भएको छ। त्यही हो, अहिले तुरुन्तै चाहिँ थाहा हुँदैन उहाँको, किनभने छालालाई मात्र, छाला र छालाभित्र मात्रै असर पार्ने हो। सुरुमै चाहिँ हेर्दाखेरि उहाँ एकदमै नर्मल नै देखिनुहुन्छ, तर बिस्तारै अवस्था बिग्रिन सक्ने सम्भावना चाहिँ हुन्छ। हामीले अहिले घाउ हेर्दा चाहिँ घाउ धेरै जसो भागमा गइरहे नै छ। मुख्य चाहिँ घाँटी, अनुहार, टाउको पछाडिपट्टि अनि हातहरूमा धेरै इफेक्ट गरेको छ। जेनी माथिको एसिड प्रहार सार्वजनिक भएका घटना मध्येको पछिल्लो हो। यस अघि पनि धेरै महिला तथा युवतीहरू एसिड आक्रमणको शिकार भएका छन्। सहज रूपमा एसिड पाउँदा यसको जोखिम बढेको पीडितहरूको भनाइ छ। 2071 मा एसिड आक्रमणबाट गम्भीर घाइते बनेकी सङ्गीता मगर शारीरिक तथा मानसिक पीडाबाट मुक्त हुन नसक्ने बताउँछिन्। मेरो पनि 12 to 15% एसिड बर्न भएको थियो। एसिड बर्न भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यस्तो त्यो फिलहरू पाइनँ भनौँ न। त्यो हावाबाट चाहिँ पोल्थ्यो होइन, तर त्यही पनि त्यो शरीरहरू पुरै लट्ठेको भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यो फिल त्यस्तो धेरै भएन होइन। जुन पछि चाहिँ जसरी घाउको पाप्राहरू हुन्छ नि त्यो निक्लिन थालिसकेपछि चाहिँ एकदम त्यो दुख्ने अनि हुन्छ नि अब हुन्छ नि सहनै नसक्ने त्यस्तो हुन्थ्यो। त्यसो त एसिड आक्रमणका घटना रोक्न प्रहरीले निगरानी पनि बढाएको छ। यस्ता घटना व्यक्तिगत सम्बन्धका कारण बढी हुने गरेको प्रहरीको निष्कर्ष छ। प्रेमी प्रेमिकाको प्रेममा बेमेल हुँदा श्रीमान श्रीमती बीचको विवाद पारिवारिक झगडा बढेपछि यस्ता घटना हुने भएकाले नियमन गर्न चुनौतीपूर्ण रहेको प्रहरीको दाबी छ। अहिलेसम्मका अपराधको तथ्याङ्कहरूलाई अथवा आपराधिक घटनाहरूलाई के लाउँदाखेरि चाहिँ के देखिन्छ भनेदेखि प्राय यसमा चाहिँ रिलेसनमै रहेका, चाहे श्रीमान श्रीमतीको रूपमा होस्, गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा रहेको होस् अथवा लिभिङ टुगेदरको रिलेसनमा रहेका हुन्, यो महिला र पुरुष बीचको चाहिँ एक्कासी दरार आउँदाखेरि बदला लिने हरकतको रूपमा चाहिँ यसलाई लिएको देखिन्छ। र यस्तो कार्यमा संलग्नलाई एकातर्फ कानुनी कठोरता त अपनाउनु पर्छ नै, अर्कोतर्फ भन्नुपर्दाखेरि चाहिँ हामीलाई अलिकति सचेतनामूलक कार्यक्रमको पनि जरुरी छ। एसिड प्रकरण आम नेपालीका लागि जटिल समस्याका रूपमा देखा परेको छ। एसिडकै कारण धेरै महिला तथा युवतीले ज्यान गुमाएका छन् भने अङ्गभङ्ग र कुरूप भएर बस्नेको सङ्ख्या पनि धेरै छ। यसको व्यवस्थापनका लागि सम्बन्धित सरोकारवालाले विशेष अभियान चाल्नु आवश्यक छ। छेडिक आवेगले निम्त्याउने घटना नियन्त्रण गर्न मनोपरामर्श पनि बढाउनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ। समाचारमा अब एकैछिन विश्रामपछि सरुवा रोगको संक्रमण बढ्दै सचेत रहन महाशाखाको आग्रह। बालबालिकामा पनि आँखाको क्यान्सरका बिरामी बढ्दै।
युवालाई सिप प्रदान गरी स्वरोजगार बनाउने लक्ष्यसहित समाज कल्याण परिषदले बनाएका भवन प्रयोगविहीन 15 वर्षदेखि भवन प्रयोगमा आएनन्। र एसिया कप व्हिलचेयर टी20 क्रिकेटमा नेपालको लगातार दोस्रो हार, बङ्गलादेशसँग 8 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। गर्मी मौसम सुरु भएसँगै सरुवा रोगको संक्रमण पनि बढेको छ। सरुवा रोग नियन्त्रण महाशाखाले दिएको जानकारी अनुसार अघिल्लो वर्ष सरुवा रोगकै कारण 13 जनाले ज्यान गुमाएका छन् भने 3000 भन्दा बढी बिरामी परेका छन्। यो वर्ष पनि यसको संक्रमण बढ्ने भन्दै महाशाखाले सचेत रहन आग्रह गरेको छ। रूपेश कुमार यादवको रिपोर्ट। हावा पानीका कारण एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिने सरुवा रोगको संक्रमण गर्मी बढेसँगै सुरु भएको छ। लामखुट्टेको टोकाइबाट लाग्ने कालाजार, डेंगू, मलेरिया, अस्वस्थकर खानपान र प्रदूषित पानीका कारण फैलिने झाडापखाला तथा हैजाको प्रकोपका बिरामी बढ्न थालेपछि सचेत रहन एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। गत वर्ष 13 जनाको मृत्यु हुनुका साथै 3000 भन्दा बढी सरुवा रोगको संक्रमणमा परेका थिए। गर्मीसँगै बढ्ने सरुवा रोग पहिले तराईमा बढी देखिए पनि अहिले पहाड तथा हिमाली क्षेत्रमा पनि यसको संक्रमण बढ्न थालेको छ। पहिलाको अवस्थामा चाहिँ तराई भित्री मधेसहरुमा मात्रै देखिन्थ्यो भने अहिले सायद अलिकति चाहिँ मौसम परिवर्तनको कारणले पनि र यातायातको सुविधाले पनि होला अहिले हाम्रो चाहिँ उच्च पहाडी र हिमाली जिल्लाहरूमा पनि ती रोगहरू देखिन थालेका छन् होला। यो स्क्रब टाइफस हामी कहाँ गत 2-3 वर्षदेखि चाहिँ यो रोग अलिकति बढी चाहिँ चर्चामा आएको हो। यो हामीले चाहिँ यो महाभूकम्पपछि चाहिँ देखिन थालेका त्यो स्क्रब टाइफसको हामीले तथ्याङ्क हेर्यौं भने हामीसँग जम्मा गत उसमा 1 वर्षको चाहिँ 232 जना चाहिँ यसबाट संक्रमण भएको र 4 जनाको मृत्यु भएको भन्ने तथ्याङ्क छ। सरुवा रोगको सुरुवात नै फोहोर हो, त्यसैले खानपानमा विशेष सावधानी अपनाउनु पर्छ। पिउने पानीमा सावधानी अपनाउन सके सरुवा रोगको संक्रमण 50% कम हुन्छ। यो सँगै वरपरको वातावरण सफा राख्न पर्ने, सन्तुलित भोजनमा ध्यान दिने तथा आफू बस्ने घरको सरसफाईमा ध्यान दिन चिकित्सकहरूको सुझाव छ। पानी शुद्ध खानुपर्छ। पानी शुद्ध भनेको पानीलाई उमालेर खानुपर्छ, जुन पानीलाई पनि उमालेर खानुपर्छ पहिलो कुरा। दोस्रो कुरा के छ भन्दा पानीलाई उमाल्न सक्ने नसक्ने अवस्थामा चाहिँ निर्मूलीकरण गरेर खानुपर्छ। जस्तो क्लोरिनको झोलहरू पाउँछ त्यसको प्रयोग गरेर खानुपर्दछ। सधैँ रेगुलर रूपमा चाहिँ साबुन पानीले हात धुनुपर्छ। खाना खानुभन्दा पहिला, खाना खाइसकेपछि, खाना बनाउने अघि, दिसा पिसाब गरिसकेपछि साबुन पानीले रेगुलर रूपमा हात धुने गर्नुपर्छ। खानेकुराहरू चाहिँ झिँगा बन्केका खानेकुराहरू चाहिँ ती खानेकुराहरूको सेवन गर्नु हुँदैन यो समयमा। व्यक्तिगत सरसफाईका कारण सरुवा रोग लाग्ने भएकाले प्रत्येक व्यक्ति नै सचेत हुन आवश्यक छ। त्यसमा पनि दुर्गम ग्रामीण भेगमा फैलिने सरुवा रोग महामारीकै रूपमा फैलदा धेरैले ज्यान गुमाउनु परेको छ। यस्तो हुन नदिन सबै सचेत हुन आवश्यक छ। आफ्नो ख्याल आफै गर्न सके सरुवा रोग नियन्त्रणमा ठूलो प्रयास हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामा र अमित मचामसीका साथमा रूपेश कुमार यादव, काठमाडौँ। चिकित्सकहरूका अनुसार मानव शरीरमा देखा पर्ने क्यान्सरको प्रायजसो स्तन, फोक्सो तथा ब्लडसँग सम्बन्धित बढी हुन्छ। तर पछिल्लो समय धेरैले सुन्दै नसुनेको आँखाको क्यान्सरका बिरामी पनि क्रमिक रूपमा बढ्दै जान थालेका छन्। के कारणले हुन्छ आँखामा क्यान्सर अनि कसरी बस्ने त? आँखाको क्यान्सरबाट सक्षम रेग्मीको रिपोर्ट। अहिले विश्व रेटिनोब्लास्टोमा सचेतना सप्ताह चलिरहेको छ। विश्वभर मे 12 देखि मे 18 अर्थात् वैशाख 29 देखि जेठ 4 सम्म मनाइने यो सप्ताहमा रेटिनोब्लास्टोमा नामक आँखाको क्यान्सरको बारेमा मानिसहरूलाई जानकारी दिने गरिन्छ। नेपालमा पनि अधिकांश मानिसहरूलाई यो रोगको बारेमा थाहा छैन। मानव शरीरको विभिन्न अङ्गहरूमध्ये आँखामा पनि क्यान्सर हुने चिकित्सकहरू बताउँछन्। आँखाको क्यान्सरको ठोस कारणबारे अहिलेसम्म जानकारी नदिइए पनि कतिपयमा वंशाणुगत कारणले समेत 3 पुस्तासम्म यो समस्या देखिने चिकित्सकहरू बताउँछन्। मूलतः 5 वर्ष मुनिका बालबालिका आँखाको क्यान्सर अर्थात् रेटिनोब्लास्टोबाट प्रताडित छन्।
चिकित्सकहरूका अनुसार आँखाको बीचमा सेतो टीका देखिनु, आँखा टेढो हुँदै जानु, आँखा रातो हुने तथा दुख्ने जस्ता लक्षण देखा परेमा रेटिनोब्लास्टोमाको खतरा बढी हुन्छ। समयमै यसको उपचार नगरिए आँखाको क्यान्सर शरीरका अन्य भागमा पनि फैलिएर बिरामीको ज्यानै जाने चिकित्सकहरू बताउँछन्। रेटिनोब्लास्टोमा यस्तो रोग हो कि तपाईँले थाहा पाउनु भएर उपचार गऱ्यो भने 100% हामीले यसलाई जोगाउन बचाउन सक्छौँ। आँखाको दृष्टि जोगाउँछौँ, आँखा जोगाउँछ र जीवन जोगाउँछौँ। अब त्यो हामीले गरेनौँ भने फेरि आँखाको दृष्टि नसाबाट यो रोग फैलिएर गएर मस्तिष्क र अरू शरीरको अन्य भागहरूमा पुग्छन्, जुन बेला सबै कुरा जटिल भइसक्छ, बचाउन पनि गाह्रो हुने गर्छ। रेटिनोब्लास्टोमाको लक्षण देखिने बित्तिकै अस्पतालको पहुँचमा पुग्न चिकित्सकहरूले सुझाएका छन्। रोग पहिचान भएको सुरुवाती चरणमै चिकित्सकको पहुँचमा पुगे किमोथेरापी जस्ता विधिहरू प्रयोग गरी उपचार गरे बिरामी निको हुने डाक्टर बताउँछन्। यी उपचार विधिमा नसाको माध्यमबाट औषधि दिएर क्यान्सरको कोषहरू मार्ने तथा आँखालाई 40 डिग्रीको तापक्रमसम्म सेकाइन्छ। यावत विधि प्रयोग गर्दा पनि ठिक नभए आँखाको पुरै भाग निकाल्ने अवस्था आउने विशेषज्ञहरू बताउँछन्। अब आँखालाई मात्रै रोग लाग्यो भने यसको ज्यान पनि असर पार्ने हुन्छ र यसले गर्दा बच्चाको ज्यान पनि लिन सक्छ। हामी सकभर अब मैले भने नि बच्चाको ज्यान जोगाउने कोसिस गर्छौँ होइन। यदि त्यसको लागि हामीले आँखा निकाल्नु पर्ने पनि हुनसक्छ। संसारभर गरिएको एक सर्वेक्षण अनुसार वार्षिक 5,000 देखि 8,000 जनामा यो रोग देखा पर्दै आएको छ। त्यसमध्ये छिमेकी देश भारतमा मात्रै यो रोगको बिरामी 2,000 को हाराहारीमा रहेको तथ्याङ्क छ। नेपालमा भने आँखाको क्यान्सरबाट कति प्रभावित छन् भन्ने बारेमा अहिलेसम्म कुनै अध्ययन भएको छैन। यद्यपि हरेक वर्ष नेपालमा 60 जनामा आँखाको क्यान्सर हुने गरेको आकलन गरिएको छ। त्यस्ता बिरामीलाई तिलगङ्गा आँखा अस्पतालले निशुल्क उपचार समेत गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र केशव तिमिलसिनाको साथमा सक्षम रग्मी, काठमाडौँ। नेपालगञ्ज उपमहानगरपालिकाले फोहोर व्यवस्थापनको काम थालेको छ। एसियाली विकास बैंकको सहयोगमा ल्यान्डफिल साइट निर्माण भएपछि आजैदेखि फोहोर व्यवस्थापनको काम सुरु भएको हो। बाँकेबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। बाँके स्थित नेपालगञ्ज उपमहानगरपालिकाले बिहिबारदेखि फोहोर व्यवस्थापनको काम थालेको छ। ल्यान्डफिल साइट निर्माणका लागि एसियाली विकास बैंक, शहरी विकास कोष र नेपालगञ्ज उपमहानगरपालिकाले क्रमशः 80% र 15% ऋण सहयोग गरेका थिए। 5% लगानी भने उपमहानगरपालिकाले नै गरेको छ। झण्डै 39 करोड रुपियाँको लागतमा निर्माण भएको ल्यान्डफिल साइटमा परीक्षणको रूपमा फोहोर व्यवस्थापनको काम सुरु भएको छ। यो ल्यान्डफिल बनाउनको लागि 3 वर्ष अघि नै हामीले सुरु गरेका थियौँ। हाल आएर सम्पन्न गरेर आजदेखि हामी यो सञ्चालनमा ल्याइरहेका छौँ। हामीलाई पनि धेरै खुसी लागेको छ। हामीले सक्दो प्रयास गर्नेछौँ कि नेपालगञ्ज उपमहानगरपालिकालाई सफाई राखेर हामीले पनि आफ्नो कम्पनीलाई केही प्रगतिको दिशामा लैजानलाई ल्यान्डफिल साइटमा जम्मा गरिने फोहोरलाई वर्गीकरण गरी त्यसलाई आर्थिक उपार्जनको माध्यम समेत बनाउने उपमहानगरपालिकाले तयारी गरेको छ। गल्ने फोहोरलाई मल बनाइनेछ भने नगल्ने प्लास्टिक, फलाम जस्ता फोहोरलाई बिक्री वितरण गर्ने तयारी गरेको छ। यसलाई चाहिँ आम्दानीको स्रोतको रूपमा पनि हुन्छ। यसमा कम्पोस्टबाट पनि प्रति केजी कतिको दर हुन्छ त्यो अनुसार बिक्री गर्छौँ र अर्को रिसाइकलको प्लास्टिकको बोतलहरू अनि फलामको टुक्राहरू यिनीहरू पनि केजीको हिसाबले हामी बिक्री गर्छौँ। ल्यान्डफिल साइटको परीक्षण सुरु भएसँगै उपमहानगरपालिकाले फोहोर व्यवस्थापनका लागि जनचेतनामूलक कार्यक्रम र डस्टबिन वितरणको योजनामा केन्द्रित भएको छ। हामीले फङ्सनमा ल्याउनुभन्दा अगाडि यो परीक्षणको रूपमा आजदेखि नै हामीले सुरु गरेका छौँ र नेपालगञ्ज चाहिँ मा रहेको जति फोहोर छ यो फोहोरलाई व्यवस्थित गर्नको लागि धेरै वर्षको सम्मको लागि यो तत्कालीन, अल्पकालीन र दीर्घकालीन अन्तर्गतको यो हामीले पहिला चाहिँ बीचबीचमा उठाउने गऱ्यौँ र अब यो दीर्घकालीन रूपमा चाहिँ यसले नेपाल उपमहानगरपालिकाको फोहोर मैला व्यवस्थापनको लागि उब्जिने समस्याहरू सदाको लागि अन्त भएको। दैनिक 35 देखि 38 टनसम्म फोहोर निस्किने गरेको नेपालगञ्जमा ल्यान्डफिल साइट नहुँदा खाली जमिनमा मनलाग्दी फोहोर व्यवस्थापन गरिँदै आएको थियो। यसै कारण आसपासका क्षेत्रमा दुर्गन्ध फैलिने गरेको थियो। आधुनिक ल्यान्डफिल साइट सञ्चालनमा आएपछि भने नेपालगञ्जको फोहोर व्यवस्थापन मात्र हुने छैन, त्यसबाट आर्थिक उपार्जन समेत हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
नेपाली युवालाई रोजगारमूलक सिप प्रदान गरी स्वरोजगार बनाउने लक्ष्यसहित समाज कल्याण परिषदले बनाएका भवनहरू यति बेला प्रयोगविहीन भएका छन्। 40 वर्ष अघि निर्माण गरिएका भवन झण्डै 15 वर्षदेखि प्रयोगविहीन भएका छन्। सृजना मिश्रको रिपोर्ट। यो दृश्य युवाहरूलाई रोजगारमूलक सिप सिकाउन 40 वर्ष अघि समाज कल्याण परिषदले बनाएको भवन हो। काठमाडौँको बुढा नीलकण्ठमा 5 रोपनी 3 आना क्षेत्रफलको जग्गामा बनेको 4वटा भवन अहिले प्रयोगविहीन भएका छन्। पहिले सरकारले बजेट नै विनियोजन गर्दै युवा वर्गलाई मोटर मर्मत, सिलाइ कटाइ, ब्युटिसियन, कपडा बुन्ने, ढाका बुन्ने लगायतका तालिम प्रदान गर्दा ऊर्जाशील क्षेत्र बनेको यो ठाउँ 2047 सालपछि कार्यक्रम सञ्चालन गर्न रोज कोरिया क्लबलाई जिम्मेवारी दिएपछि कम महत्त्वको बन्दै गयो। क्लबले बजेट नभएको भन्दै 2060 सालमा सरकारलाई भवन हस्तान्तरण गरे पनि अहिलेसम्म प्रयोगविहीन बनेको छ। यी संरचनालाई अब चाँडै प्रयोगमा ल्याउने परिषदले तयारी थालेको छ। अहिले भीमसेन गोला, भृकुटी मण्डप, इच्छुमती तरकारी बजार क्षेत्रको जग्गालाई व्यवस्थापन गरी नयाँ कार्यक्रम सहित प्रयोगविहीन भवनलाई पनि उपयोग गर्ने योजना परिषदले बनाएको छ। दुर्गम क्षेत्रका महिलाहरू ल्याएर त्यो तालिम दिएर उनीहरूलाई ब्युटिसियनदेखि लिएर अब त्यहाँ पछि पेन्टिङका कामहरू, गलैँचाको कामहरू त्यहाँ सिकाउँथ्यौँ। परिषदको आफ्नै स्रोतहरू छैन, त्यसलाई चाहिँ एउटा तालिम केन्द्रको रूपमा नै लाने, व्यवसायिक सिप विकास तालिमको लागि लाने र सिटिबिटीबाट अथवा नेपाल सरकारको सम्बन्धित निकायबाट एउटा स्वीकृति लिएर तालिम दिने, तिनीहरूलाई रोजगार प्रवर्धन गर्ने र उनीहरूलाई चाहिँ जब प्लेसमेन्ट गर्नलाई सहयोग हुने खालको केही तालिम दिन सकिन्छ कि भन्ने सोच चाहिँ परिषदले बनाएको छ। परिषदले केही समयमा भवनको व्यवस्थापन गर्ने र नयाँ कार्यक्रम ल्याउने योजना सुनाए पनि त्यसलाई मान्न स्थानीयवासी तयार छैनन्। परिषदका भवन फोहोर थुपार्ने डम्पिङ साइट बनेको स्थानीयको गुनासो छ। सरकारी सम्पत्तिलाई विभिन्न बहानामा जीर्ण बनाउने काम मात्र भएको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। अब अहिले त लथालिङ्ग भताभुङ्ग छ, यो फोहोर यत्तिकै छ। यसलाई व्यवस्थित गरेर एउटा व्यापारीलाई चाहिँ दिने मात्रै हो भने नै लाखौँ रुपियाँ भाडा आउँछ। यहाँ व्यापारी वर्गहरू निकै आउन खोजेको थिए, तर यो लथालिङ्गले गएर कसलाई गएर भन्ने कसरी पाउने के पाउने अनिश्चित छ। परिषदले भवनको रेखदेखका लागि कर्मचारी नै खटाएको छ, तर भवनको उचित संरक्षण नहुँदा दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। त्यहाँ रहेका कम्प्युटर लगायतका तालिमका लागि प्रयोग गरिने उपकरण पनि कामै नलाग्ने अवस्थामा पुगेका छन्। 12-13 वर्ष भयो चाहिँ हैन, म यहाँ बसेको चाहिँ त्योभन्दा अगाडि त ट्रेनिङहरू चलिरहेको थियो यहाँ। अब भवनहरू चाहिँ यहाँ अब पुरानो सामानहरू पहिला कम्प्युटर ट्रेनिङ दिएको कम्प्युटरहरू थियो, पुरानो सामानहरू छ, यसको रेखदेखको लागि बसेँ म। अनि यसमा चाहिँ अहिले त्यो सामान पनि छैन, अहिले चाहिँ उता अफिसमा लैसकेको सामान चाहिँ लैसक्यो हैन। अनि अब भवनहरू चाहिँ सबै बस्न हुने लागेको त्यस्तो छैन कि, यो पनि भित्र सबै चर्केको छ। युवालाई सिपमूलक तालिम दिएर स्वरोजगार बनाउने दीर्घकालीन महत्त्व सहित निर्माण भएको भवन प्रयोगविहीन हुनु दुःखद हो। परिषद तथा स्थानीय सरकारको समन्वयमा निर्माण भएका संरचनाको उचित संरक्षण गर्दै सही प्रयोग गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सृजना मिश्र, काठमाडौँ। लामो समयदेखि अलपत्र परेको चाबहिल जोरपाटी साँखु सडक खण्ड अहिले धमाधम कालोपत्रे हुन थालेको छ। ठेकदार कम्पनीको लापरवाहीका कारण अलपत्र बनेको सडक निर्माण गर्न स्थानीयवासी र सर्वसाधारण सडक आन्दोलनमै उत्रिएपछि निर्माणको कामले गति लिएको हो। सडक बन्न थालेपछि खुसी भएका स्थानीय कति गुणस्तरीय बन्ला भन्ने चिन्ता गर्न थालेका छन्। मेनुका स्पष्टको रिपोर्ट। यो दृश्य हो चाबहिल जोरपाटी साँखु सडक खण्डको हो। झण्डै 4 वर्षदेखि धुलो र हिलोबाट प्रताडित भएका स्थानीयवासी चाँडै सडक बनाउन दबाब दिँदै आन्दोलनमा उत्रिएपछि अहिले निर्माण कार्यले गति लिएको छ। स्थानीयको लगातारको आन्दोलनपछि जेठ 1 गते बुधबारबाट सडक निर्माणको काम अघि बढेको हो। सडक निर्माणले गति लिन थालेपछि सर्वसाधारण खुसी भएका छन्। एकदमै खुसी लागेको छ हैन, किनभने अब पहिला अब धुवाधुलोले गर्दा हाम्रो स्वास्थ्यमा नि एकदमै असर परेको थियो। गाडी दुख्नेदेखि लिएर रुगाखोकी अहिले पनि हामी समस्यामै छौँ। अब यो पिच भएर चाहिँ खुसी लागेको छ।
सर्वसाधारणकै दबावका कारण काम अघि बढेपछि कति गुणस्तरीय काम हुन्छ भन्ने चिन्ता सर्वसाधारणलाई छ। लामो समयसम्म धुलो र हिरोले आक्रान्त बनेका स्थानीयले गुणस्तरीय सडक बनोस् भन्ने अपेक्षा राखेका छन्। बाटो त अब खास बनाउनै पर्ने हो, तर पनि यस्तो चिसोमा बनाएर कसरी काम गर्ने? भोलि उकिहाल्छ नि यो त। यो चिसोमा बनाएर यताउति गरेर त कामै भएन। अब राम्रोसँग बनाए भए पो 25सम्मलाई टिकाउ हुन्छ। यो हुँदैन यो त, 2 दिनलाई पनि हुँदैन। यो त्यही कालोपत्रे चाहिँ भयो त्यो होइन, देखावटी भयो सरकारलाई। देखावटी सरकारले जसरी गर्नुपर्ने हो गरिदिए भन्ने चाहिँ भयो हो। यो 2 त टिकाउ चाहिँ हुँदैन। यो 12 किलोमिटर लम्बाइको चावल जोरपाटी साँको सडक खण्ड निर्माणका लागि 5वटा प्याकेज बनाएर ठेक्का दिएको छ। अहिले चावलदेखि जोरपाटीसम्मको 3.6 किलोमिटर सडक खण्डको काम अघि बढिरहेको छ। युनाइटेड बिल्डर्स कम्पनीले बनाउँदै गरेको यो सडक असार अघि नै निर्माण सम्पन्न हुने भए पनि साँकुसम्मका लागि भने केही समय लाग्ने उपत्यका सडक विस्तार आयोजनाले जनाएको छ। हिउँदमा जुन किसिमको लामो समयसम्म यो अहिले वर्षा चाहिँ अलिकति लम्बियो यो वर्ष, त्यो नभएको बाद हामी चाहिँ करिब चाहिँ हाम्रो चाहिँ लक्ष्य चाहिँ हाम्रो साँकुसम्मकै सडकलाई नै समाप्त सक्ने यो भन्ने चाहिँ हाम्रो लक्ष्य हो। तर वर्षाकालमा हामीलाई धेरै समस्या भयो र अन्य चाहिँ समस्याहरू पनि चाहिँ टाइमले हल नभइसकेका अवस्थाले गर्दाखेरि हामीले चाहिँ सबै सक्नेमा चाहिँ हामीलाई चाहिँ अवस्था चाहिँ अहिले देखिएको अवस्था चाहिँ छैन। तर जहाँ क्रिटिकल ठाउँहरू छन् त्यस्तो ठाउँहरूको चाहिँ काम चाहिँ असारभित्र चाहिँ सम्पन्न हुन्छ। चावल साँको सडकलाई 22 मिटर चौडा सहित 4 लेनको बनाउन 2072 मै 4 ठेकेदार कम्पनीलाई जिम्मा लगाइएको थियो। 4वटाले समयमै नसक्ने भएपछि अर्को निर्माण कम्पनी पनि थपिएको थियो। तर भनेको समयमा काम भएन, जसबाट सर्वसाधारण नै सडकमा उत्रिनु पर्यो। जे भए पनि अहिले सडक निर्माणले गति लिएको छ। गरे के हुन्न भने एउटा गतिलो उदाहरण बनिरहेको छ बौद्ध जोरपाटी सडक खण्ड। तर विकासका लागि नागरिक के सडकमै उत्रिनु पर्ने हो त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ मेनुका श्रेष्ठ, काठमाडौँ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले बौद्ध जोरपाटी सडक खण्डका स्थानीयलाई सोधेका थियौँ, आन्दोलनपछि मात्रै सडक निर्माणको कामले गति लिनुलाई के भन्नुहुन्छ भनेर। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। यो विडम्बना नै हेर्नुहोस्, यो एउटा तपाईँको जनताको आधारभूत आवश्यकताको लागि सरकारलाई राज्य स्तरसम्म केन्द्रीय स्तरसम्म नै घचघचाउनु पर्ने यो हाम्रो बाध्यता नै भयो। यो चाहिँ एउटा यो सिस्टम भनेको एकदमै दुःखलाग्दो सिस्टम हो। यसलाई सच्याउनुपर्छ राज्यले। जनताको बेसिक निड्स एउटा आधारभूत आवश्यकता भन्ने कुरा पहिचान भइसक्दाखेरि हामीले चाहिँ एउटा सामान्य रोड्स चाहिँ कालोपत्रे गर्नलाई आन्दोलन गर्नुपर्ने यो जायज माग होइन। आन्दोलन गरेपछि यो बाटो बनिहाल्यो भने त हामीलाई अब सबैलाई फाइदै हुन्छ। अब गरौँ भनेर हामी बौद्ध व्यापार सङ्घको नेतृत्वमै हामीले चाहिँ आन्दोलन गर्ने निर्णयमै पुग्यौँ। त्यसपछि आन्दोलन पनि गऱ्यौँ, जस राम्रो पनि भयो, पिच भइरहेछ। हामी खुसी छौँ। अहिले यो विकासले त गति लिएको छ, तर यो पिच हुनमा पनि यहाँको स्थानीयवासी हामी व्यवसायीहरूको चाहिँ ठुलो योगदानले गर्दाखेरिमा यो पिच बनेको छ। यो पिच लामो समयदेखिबाट नभएको हुनाले विगत 4 वर्षदेखिबाट हामीले स्वस्थ सास फेर्न सक्ने अवस्था पनि थिएन। हिजो र आज यो जुन 2 दिनको पिच हुँदैछ, यो पिचले गर्दा चाहिँ हामीले स्वच्छ सास फेर्न पाउने हामीले अनुभूति गरेका छौँ। विकासको लागि आन्दोलनै गर्नुपर्ने कुरा चाहिँ हाम्रो राजनीति गर्ने मान्छेहरू, सरकारमा जाने मान्छेहरूको इच्छा शक्तिमा कमी, राष्ट्रको विकासको लागि उहाँहरूको इच्छा शक्ति नै छैन। हिजोको जुन 4 वर्षको अनुभवलाई भन्दा अहिले हिजो के मात्रामा हामीले एउटा स्वच्छ सास फेर्ने मौका पायौँ, त्यो पछि अहिले फेरि अर्को साइडतिर गर्दै यसमा हामी गर्व गर्छौँ। हिजो अस्ति त ठुलो भएर बस्नै नसक्ने टाउकै दुखेर आइपुग्यो। अब आजदेखि त अलिक ठिक भयो। एकदम खुसी। यहाँ त धेरै धुलो थियो, हिँड्न पनि नसक्ने थियो। यसो अस्ति आन्दोलन भयो, फेरि सुरु भएछ। केही गर्नलाई आन्दोलन गर्नुपर्ने रहेछ यहाँ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। दोलखाको भीमेश्वर नगरपालिका स्थित एक घरमा आग लागि हुँदा 7 करोड बराबरको धनमालको क्षति भएको छ। भीमेश्वर नगरपालिका 3 चरीकोट बस पार्क स्थित
राधा खत्रीको घरमा आगो लागि हुँदा 7 करोड बराबरको सामग्री जलेर नष्ट भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। आगो लागिबाट एकजना घाइते भएका छन्। घाइते राजु चरीकोट स्थित छौरोल्पा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। राति करिब 1 बजेको आगो लागि भएको थियो। बिजुली सर्ट भएर आगो लागि भएको हुन सक्ने दोलखा प्रहरी प्रवक्ता प्रहरी निरीक्षक रेशम बोहराले जानकारी दिनुभयो। त्यसैगरी घरमा रहेको टुना बहादुर खत्रीको त्रिपुरा ट्युब टायर सप्लायर्स र राजु केसीको रेहान स्टोर्स जलेर नष्ट भएको छ। गोदाम र पसलमा भएका सामग्री जलेर नष्ट भएका छन्। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले र स्थानीयको सहयोगमा आज बिहान 5 बजे मात्रै आगो नियन्त्रणमा लिएको चरीकोट स्थित रणभीमगढका सेनानी अम्बरराज कटेलले बताउनु भएको छ। सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि नेपालमा लगानी गर्न भारतीय निजी क्षेत्रलाई अर्थमन्त्रीको आग्रह। लगानीका लागि उपयुक्त वातावरण बनेको दावी। रसिया कप व्हिलचेयर टी20 क्रिकेटमा नेपालको लगातार दोस्रो हार। बङ्गलादेशसँग 8 विकेटले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपालमा लगानी गर्न भारतीय निजी क्षेत्रलाई पुनः आह्वान गर्नुभएको छ। अर्थमन्त्री खतिवडाले नेपालमा लगानीका लागि उपयुक्त वातावरण बन्न गएको दावी गर्दै त्यो अवसर नगुमाउन पनि वैदेशिक लगानीकर्ताहरूको ध्यानाकर्षण गराउनुभयो। नेपाल भारत लगानी प्रदर्शन तथा सम्मेलनको दोस्रो दिन आज काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकको समृद्धिका लागि सरकारले वैदेशिक लगानी र प्रविधि भित्राउन जोड दिएको पनि स्पष्ट पार्नुभयो। अर्थमन्त्री खतिवडाले नेपालको आर्थिक विकासमा भारतीय युवा उद्यमीहरूको अनुभव उपयोगी हुने विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरीले दुई मुलुकबीचको व्यापार क्षेत्रको विस्तारका लागि सम्मेलन उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले भारतको ब्रान्डेड वस्तुहरूको अनुभव लिएर नेपालले पनि ब्रान्डेड वस्तुहरू उत्पादनमा जोड दिन सक्ने पनि बताउनुभयो। अब पालो खेल समाचारको। एसिया कप व्हिलचेयर टी20 क्रिकेटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। बिहीबार भएको दोस्रो खेलमा नेपाल बङ्गलादेशसँग 8 विकेटले पराजित भएको छ। कीर्तिपुर स्थित ट्युब मैदानमा नेपालले दिएको 149 रनको लक्ष्य बङ्गलादेशले 18 ओभर 3 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। बङ्गलादेशको जितमा मोहम्मद रिपोन उडिनले 50 रनको अर्धशतकीय इनिङ खेले। यस्तै जावेद अहमेदले 38 रन जोड्दा साजिब हुसेनले 31 तथा मोहम्मद असिफ हुसेनले अभिजित 13 रन बनाए। नेपालका कप्तान दिगम सिंह चेम्जोङ र सुपर राईले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 19 ओभर 3 बलमा अलआउट हुँदै 148 रन बनाएको थियो। नेपालका लागि होमनाथ राईले 36 रन बनाए। यस्तै कप्तान दिगम सिंह चेम्जोङले 35 रन, डम्बर मगरले 19 र विष्णु पुकार श्रेष्ठले 16 रन जोडेका थिए। बङ्गलादेशका मोहिदुल असलामले 3 विकेट लिए। हारसँगै नेपालको फाइनल पुग्ने सम्भावना कमजोर बनेको छ। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचारका प्रायोजक इस मौसम समाचार का प्रायोजक
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेकपाले जनवर्गीय संगठनको एकता टुङ्ग्यायो। पार्टीको सिद्धान्तमा विवाद। एकीकृत पार्टीमा जबरजस्ती जनवाद भन्नेमा नेताहरू सार्वजनिक मञ्चमै विवादमा। सरुवा रोगको संक्रमण बढ्दै, सचेत रहन महाशाखाको आग्रह। बालबालिकामा पनि आँखाको क्यान्सरका बिरामी बढ्दै। युवालाई सिप प्रदान गरी स्वरोजगार बनाउने लक्ष्य सहित समाज कल्याण परिषदले बनाएका भवन प्रयोगविहीन। 15 वर्षदेखि भवन प्रयोगमा आएनन्। अमेरिकी नाकाबन्दीका बावजुद इरानले सन् 2015मा भएको आणविक सम्झौताको पालना गर्नका लागि अधिकतम संयमता अपनाइरहेको विदेश मन्त्रीको भनाई। एसिया कप T20 क्रिकेटमा नेपालको लगातार दोस्रो हार। बङ्गलादेशसँग 8 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।